म भक्तपुरबाट रमेश शिवबगर म पेसामा चाहिँ म फर्निचर व्यवसाय गर्थेँ म पहिला अनि विगतका म अब तपाईँहरूलाई चाहिँ मेरो केही व्यक्तिगत कुरा राख्नको लागि म पुगेको छु। विगतमा मेरो करिब 5 वर्षबाट चाहिँ मेरो खुट्टामा केही प्रब्लम आएको थियो। 5 वर्षमा मैले काठमाडौँका सम्पूर्ण हस्पिटलहरू क्लिनिकहरू नजिकमा राखेको कुनै पनि ठाउँ छैन मैले लास्ट हुँदा हुँदा चाहिँ मैले चाहिँ अब उसको मसलको बायोसिटीको लागि दिल्लीको 40 हस्पिटलसम्म गएँ म अन्तिमपटक। त्यति बेला 5 वर्षको अवधिमा मैले चाहिँ पैसा पनि एकातिर पैसा त मैले खर्च गरेँ त्यसमाथि चाहिँ त्यो पैसा खर्च गरिकन मैले आफ्नो रोगलाई चाहिँ सही उपचार नपाएर मेरो रोगलाई चाहिँ झन्झन चाहिँ अब पाल्दै गएँ र झन्झन फलाउँदै गएँ मैले। त्यसपछि चाहिँ मैले चाहिँ अब करिब चाहिँ 6-7 महिना अगाडिदेखि चाहिँ यस्तो थर्मल थेरापी लिँदै आएको छु। पहिला म यहाँ आउनुभन्दा पहिला चाहिँ अर्कै थर्मल थेरापीमा गएको थिएँ मैले त्यहाँबाट 3-4 महिना जति गरेँ। त्यसपछि चाहिँ म यहाँ भिगन नेपालमा चाहिँ आएँ। म भिगन नेपालमा आएपछि पहिला त्यो सुरुमा डाक्टरले चाहिँ अब यो रोगको चाहिँ कुनै मेडिकल उपचार छैन अब सकेको गर्दै गर्नु अब बाँकी चाहिँ अब भगवान् भरोसा भन्नुभएको थियो मलाई मतलब चाहिँ अब यसको उपचार हुँदैन नै जस्तो चाहिँ कुरा गर्नुभएको थियो। त्यसपछि चाहिँ मैले अब थर्मल थेरापी अब त्यसपछि म निराश भएर बसेँ अब कुनै दिन एक दिन चाहिँ अब एकजना भाइले मलाई चाहिँ थर्मल थेरापी यहाँ यस्तो यस्तो रहेछ जानु भनेर मलाई कुनै एक ठाउँमा चाहिँ पठायो मैले भोलि झन् नाम नै लिन चाहेन मैले त्यो चाहिँ अलिक यहाँबाट अलिक टाढै पर्छ। त्यहाँ म 2-3 महिना चाहिँ त्यहाँ गएँ। त्यहाँबाट चाहिँ मलाई चाहिँ भिगन नेपालमा जाने सल्लाह मेरो एउटा साथीले दिनुभयो र हामी सँगै आउँछौँ अहिले पनि यहाँ आएर चाहिँ म करिब 2-3 महिना जति भयो होला। यहाँबाट चाहिँ मैले यति बेलासम्म चाहिँ मैले चाहिँ केही सुधार नै पाएँ मैले पहिला चाहिँ घुँडाहरू दुख्थ्यो अहिले त्यो दुखाइ पटकै छैन अनि कतिपय साथीले पनि अब हिँडाइमा पनि अलिक चेन्ज आएको छ भन्नुहुन्थ्यो मलाई र अनि अहिले चाहिँ मेरो विज्ञान नेपालको मिसहरूले नै मेरो लागि भनेको चाहिँ विशेष थेरापी दिनुहुन्छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु मिसहरूलाई उहाँहरूलाई मेरो निको होस् राम्रो होस् भनेर कसरी लाग्नु भएको छ त्यसको लागि फेरि म विशेष धन्यवाद दिन चाहन्छु विज्ञान नेपाल नेपाल सेन्टरका सम्पूर्ण सर्भिसहरूको लागि यति धन्यवाद।